नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन तानगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। तराईमा मरुभूमिकरणको संकेत देखिन थाल्यो। धनगढी उपमहानगरपालिकाले नीति बनाएर भूमिगत पानी पुनर्भरण गर्दै। कैलालीको गोदावरीमा सिरुपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा भ्रष्टाचारको विषय बाहिरियो। कर्मचारी भर्ना गर्दा घुस मागेको विषय बाहिरिएपछि संस्थाका अध्यक्ष लगायत पाँच जनाले राजीनामा दिए। बाटो सुविधा नहुँदा बाजुरामा उत्पादन भएको स्याउ बिक्री वितरण गर्न कठिनाई। कोल्ड स्टोर पनि नभएपछि स्याउ कुहिएर खेर जान थाल्यो। र दार्चुला डेंगू संक्रमणको उच्च जोखिम। उच्च हिमाली क्षेत्र ब्यासमा समेत डेंगू सार्ने लामखुट्टे फेला। अब सुदूरपश्चिम न्यूज विस्तारमा। पछिल्लो समय तराईमा मरुभूमिकरणको संकेत देखिन थालेको विज्ञहरूले बताएका छन्। विज्ञहरूका अनुसार कैलाली र कञ्चनपुरमा पनि यस्तो संकेत देखिएको छ। भूमिगत जलस्रोत पुनर्भरण नहुँदा मरुभूमिको संकेत देखिन थालेपछि धनगढी उपमहानगरपालिकाले भने देशमै पहिलो पटक नीति बनाएर भूमिगत पानी पुनर्भरण गर्दैछ। तराईमा मरुभूमिकरणको संकेत देखिन थालेको छ। विज्ञहरूले कैलाली र कञ्चनपुरमा पनि यस्तो संकेत देखिएको बताएका छन्। कैलालीको धनगढी बाह्र मनहरामा पहिले बाह्रै महिना पानी आउने नल्कामा यस वर्ष चैत वैशाख र जेठ तीन महिना पानी आएन। पछिल्लो चार पाँच वर्ष यता चैतदेखि जेठसम्म नल्कामा पानी सुक्न थालेको छ। पहिला त अब पानी आउँथ्यो, अहिले चार पाँच वर्ष भएदेखि हजुरको यो चैत वैशाख परेपछि अनि पानी नै आउँदैन। कुन चाहिँ ठाउँ हजुर बम्मा चलाए बडा खर हजार ठक्क पानी नै कुकुर। धनगढी एघार बेलामा केही वर्ष पहिलेसम्म जमिनमा सिधै गाडिएको बोरिङबाट आफै आउने पानीले गाउँभरि सिँचाइ हुन्थ्यो। बेला गाउँका यी दुई बोरिङमा अहिले पानी सुकिसक्यो। त्यति बेला अब पानी आउँथ्यो करिब करिब दुई तिन इन्च जति। हामी ड्रम त्यो जर्किन झुन्ड्याएर त्यहाँबाट पाइप लगाएर अनि त्यसरी सिँचाइ गर्थ्यौँ यहाँ पछाडितिर। अहिले अवस्था अब आउँदैन, पानी नै आउँदैन। धनगढीका अन्य ओडाका केही धारामा पनि पानी सुकेको छ। दुई चार वर्ष अघि पक्की धारा बनाएर दुईतिर चौबिसै घन्टा जमिन मुनिको पानी बगिरहने धारा अहिले सुकेका छन्। स्थानीयले हरेक वर्ष सफा गरेपछि कुनै कुनै धारामा अलिअलि पानी आइरहेको छ, केहीमा पानी घटेको छ। पहिले जति अहिले चाहिँ यसको दुगुना थियो पहिला पानी, अहिले आधा मात्रै छ। गाउँको मान्छेहरूले धारा ठुलो पानी आउँछ भने घर घरमा लिने योजना पनि बनाएको थियो अरे। त्यसपछि म पहिला तिनको कुरा गरेको थिएँ। त्यसपछि माएपछि यसमा पानी सुक्यो। सुकेर प्रत्येक वर्ष यसमा पानी निकाल्नुपर्छ, पानी सफा गरेर। अहिले मैले सोधेँ त कति लाग्यो, 16,000 रुपियाँ लाग्यो भन्दै थिएँ टोलको मान्छे। यो भर्खर सुकेको थियो, सुकेर चाहिँ अस्ति बनाएको यो। आजभोलि अटिजन भन्ने चलन छ, त्यही खाने पानी आयो भनेर हामी सबै खुसी हुन्थ्यौँ। सबै आफ्नो आफ्नो बोतल जर्किन जे भए पनि लिएर भाँडा आउँथ्यो पानी भर्न। अहिले यसमा पानी अलिअलि आउँछ, भर्न पनि टाइम लाग्छ। नुहाउँदाखेरि पनि बाल्टी भर्न धेरै टाइम लागिहाल्छ, त्यही भनेर आउँदैनन्। जमिन मुनिको पानी तानेर वितरण गर्ने खानेपानी आयोजनाका बोरिङबाट समेत कम पानी आउन थालेको छ। धनगढी आठमा रहेको शिवनगर खानेपानी आयोजनामा 26 लिटर प्रति सेकेन्ड पानी आउने गहिरा बोरिङमा अहिले प्रति सेकेन्ड 20-22 लिटरसम्म मात्रै पानी आउने गरेको छ। सुरु सुरुमा 100 फिट गहिराईबाटै पानी तान्ने बोरिङका पाइप अहिले त्योभन्दा गहिरो गाड्नु परेको छ। पहिले सुरुमा जतिखेर हाम्रो सुरुमा थियो नि त्यो बेला प्रति सेकेन्ड 26 लिटर आउने ठाउँमा अहिले 20-22 लिटरको आँकडामा पानी आइरहेछ। अहिले लेयरहरू पनि घटिरहेछ र हाम्रो जुन 10 पाइप हुन्छ त्यसमा हामी झन्डै 100 मिटरभित्रबाट भनौँ न त्यसबाट त्यो 100 फिटबाट हामी पानी तान्थ्यौँ। तर अहिले हामीले एउटा पाइप चाहिँ चयन गरेर फेरि त्यसलाई अलि तल धकेलेर त्यसरी चाहिँ पानी तान्ने काम गरेका छौँ। पहिलेको र अहिलेको लेयरमा चाहिँ धेरै फरक छ। केही समय अगाडि
वीरगन्जमा पानीको हाहाकार भएपछि ट्याङ्करले वितरण गर्नुपरेको समाचार आएको थियो। वीरगन्ज र धनगढी भौगोलिक हिसाबले उस्तै उस्तै सहर मानिन्छन्। तराईका जिल्लामा भूमिगत पानीको सतह घट्दै गएको विज्ञहरूको भनाइ छ। कैलाली र कञ्चनपुर चाहिँ क्षेत्रगत रूपमा अथवा क्षेत्रगत रूपमा त बढाउन पनि सकिएला, किनभने यो त अब मेरो सल्लाह हो होइन, उहाँहरू चाहिँ सरोकार निकायहरू बसेर त्यो पनि वास्तवमा छलफल गर्न जरुरी छ। त्यसमा चाहिँ एउटा खानेपानी व्यवस्थापन बोर्ड बनाएर त्यसपछि यहाँको चाहिँ भूमिगत जलस्रोतलाई उपयोग हुनसक्छ र त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ सुझाव मैले राखेको छु। नेपालमा सक्रिय मनसुन 100 दिन मात्रै हुन्छ। जुन 12 देखि सेप्टेम्बर 23 मनसुन सक्रिय भएका बेला यी 100 दिन जताततै पानी हुन्छ। बाँकी 265 दिन धेरै जसो ठाउँ सुक्खा हुन्छ। पहाडमा मूल मुहान नाउलो र तराईमा नल कुवा वा इनारबाट भूमिगत पानी मान्छेले तानेर प्रयोग गरिरहेका छन्। तराईको जनसङ्ख्या पनि धेरै भएकाले पहाडभन्दा बढी पानीको माग छ। औलो उन्मूलन भएर तराईमा मान्छे बस्न र पहाडबाट सर्न थालेपछि योजनाबद्ध बसोबास भएन। जो जहाँ सक्यो त्यहीँ बस्ने चलनले वर्षौँदेखि प्राकृतिक प्रणालीमा असर पारिरहेको छ। पानी उत्तरदेखि दक्षिणतिर बग्छ, तर मानिसले बनाएका राजमार्ग, तिनकै किनारमा बसेका बस्ती र धेरैजसो संरचना पूर्वदेखि पश्चिमतर्फ छन्। यसले पानीको बहावमा डिस्टर्ब भएको छ। रिचार्ज हुने सिस्टमहरू पनि डिस्टर्ब भएका छन्। जल सतह घट्दै गएर खानेपानीको अभाव हुनु मरुभूमिकरणको सुरुवाती सङ्केत भएको विज्ञको भनाइ छ। यो पानीको उपलब्धता घट्दै जाने, पुनर्भरण हुने जाने प्राकृतिक चाहिँ स्वरूप छ। त्यसमा चाहिँ मान्छेको बस्ती र मान्छेले चाहिँ बनाएका संरचनाहरूले त्यसलाई प्रभाव पार्ने, त्यो कारणले गर्दाखेरि पुनर्भरण बनाएर पुनर्भरण चाहिँ जुन प्रक्रिया छ त्यसलाई चाहिँ बढावा दिन जरुरी छ। यसकै असरले अहिले तराईमा पानी सुक्दै गएको छ। पहाडमा मूल सुकेर गहिरो ठाउँबाट उचोतिर लिफ्ट गर्ने वा मुहान खोज्नु परिरहेको छ। नेपालमा सबै काममा भर पर्ने भनेको भूमिगत पानी हो। प्रयोग अधिक भए पनि भूमिगत भएकाले कति छ र कस्तो छ जानकारी लिइँदैन। धनगढीभित्र जमिन मुनिबाट निकालिएको पानी पिउन, सिँचाइ गर्न, खेती गर्न, माछा पाल्न, स्विमिङ पुल बनाउन जस्ता धेरै काममा प्रयोग भइरहेको छ। यस्तै धारामा पठाएर वा बोतलमा हालेर बेच्ने पनि गरिएको छ। धनगढी उपमहानगरपालिकाले भने यस वर्ष नीति नै बनाएर जमिन मुनिको पानी पुनर्भरणको काम सुरु गरेको छ। सुरुमा खुला क्षेत्र, खोला, सिजनल नाली, सामुदायिक वा सरकारी वन जस्ता अन्य सम्भावित ठाउँ छान्नेछ। यीमध्ये सबै ठाउँबाट भूमिगत पानी पुनर्भरण नहुन सक्छ। प्राकृतिक प्रणालीबाट जमिनमुनि पानी पठाउन उपयुक्त ठाउँ हेरिनेछ। त्यसपछि जमिनमुनिको अवस्था अध्ययन गरिनेछ। पुनर्भरणका लागि पोखरीको निर्माण गरिनेछ। पोखरीले पुनर्भरण गरेको छ कि छैन भनेर अनुसन्धान पनि गरिनेछ। त्यसले काम गरिरहेको बारे नियमित जाँच, मर्मत सम्भार वा परिवर्तन गर्नुपर्ने हुनसक्छ। बेला बेलामा फोहोर सफा गर्नुपर्ने पनि हुन्छ। रिचार्ज नगरे त्यस्तो पोखरी अन्य काममा प्रयोग गर्न मिल्ने गरी बहुउद्देश्यीय बनाइने धनगढीका मेयर गोपाल हमालको भनाइ छ। यस्ता पोखरी बनेपछि प्राकृतिक रूपमा एसीको काम गर्ने विज्ञहरू बताउँछन्। बाष्पीकरण भएर हावामा गएको पानीले वातावरणको लेटेन्ट हिटलाई पनि केही मात्रामा भए पनि कम गर्ने वैज्ञानिक राय छ। धनगढी उपमहानगरले नीति नै बनाएर यसै वर्षदेखि भूमिगत पानी पुनर्भरणको काम देशमै पहिलोपटक लागू गरेको छ। नीतिलाई कसरी जाने भन्ने दस्तावेजका रूपमा लिइन्छ। त्यसैका आधारमा कहाँ के गर्ने भनेर कार्यक्रम बन्छ। अहिले धनगढी उपमहानगर नीति बनेर कार्यक्रम बनाउने चरणमा छ। यसका लागि यो वर्ष बजेट पनि छुट्याइएको छ। सुरुमा विभिन्न प्राकृतिक ताल तलैयाको संरक्षण गर्ने र तिनलाई पुनर्भरणका लागि प्रयोग गर्ने तयारी छ। परम्परागत रूपमा गढैया तालहरू थिए, त्यो सबै अतिक्रमण भइसकेको छ र ठुला ठुला जुन तालहरू थिए त्यो पनि अतिक्रमण छ, खोला नाला अतिक्रमण छ। अब जसमा अब हाम्रा यो यसै 79 बम्बाहरू सुके, खाने पानीको समस्या बाल्टीले बोकेको हामी देखे। यो अब नितान्त जल र जङ्गल जमिनसँग सरोकार राख्दछ। धनगढीमा प्राकृतिक ताल, कुला, खोला खोज्ने काम भइरहेको छ। कतिपय ठाउँमा अतिक्रमण हटाउने काम पनि भएको छ। यस्तै जमिन मुनिबाट पाइप गाडेर रात दिन बग्ने पानी निकाल्न नदिने नीति बनाइएको छ।
कुनै पनि घरको नक्सा पास गर्दा रिचार्ज पिट बनाइएको हुनुपर्ने नियम लागू गरिएको छ। सामुदायिक वनमा एक वन एक पोखरीको अवधारणा ल्याउन लागिएको मेयर हमालको भनाइ छ। यसबाट पहिलो फाइदा नागरिकलाई पानीको अभाव हुनबाट बचाउनेछ। दोस्रो, कतै आगलागी भइहाले तालको पानी दमकलले प्रयोग गर्न नजिक हुनेछ। तेस्रो कुरा, ताल तथा पोखरीमा पर्यटकीय गतिविधि गर्न सकिनेछ। अर्को कुरा, जङ्गली जनावरले गर्मीमा वनभित्रका पोखरीबाट प्यास मेट्ने ठाउँ पाउनेछन्। केहीमा माछा पालन पनि गर्न सकिनेछ। यस्तै एक वर्षमा एक वन नीति पनि उपमहानगरको छ। यसबाट साना वन तयार पार्ने, तारबार लगाउने र समुदायलाई हस्तान्तरण गर्ने लक्ष्य लिइएको छ। कहीँ बेत लगाउने, कहीँ अम्रेसो लगाउने मेयर हमालले बताउनुभयो। यसबाट बेतका सामग्री कुचो आदि बनाएर बेच्न मिल्नेछ। लहरे बिरुवा वा काठ लगाएर किन्ने उद्योगलाई बिक्री गर्ने लक्ष्य लिइएको छ। यी कामका लागि केही स्थानीयलाई तालिम पनि दिने तयारी गरिएको छ। कैलालीको गोदावरीमा सिरफुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा भ्रष्टाचारको विषय बाहिरिएको छ। कर्मचारी भर्ना गर्दा घुस मागेको विषय बाहिरिएपछि संस्थाका अध्यक्ष लगायत 5 जनाले राजीनामा दिएका छन्। संस्थाका अध्यक्षले भने घुस लिएको भनी लगाएको आरोप झुटो भएको दावी गर्नुभएको छ। कैलालीको गोदावरी नगरपालिका 7 टेकुलामा रहेको श्रीपुर खानेपानी उपभोक्ता समितिका पदाधिकारीले कर्मचारी भर्ना गर्दा घुस मागेको विषय बाहिर आएको छ। समितिले मिटर रिडर पदमा कर्मचारी भर्ना गर्दा घुस मागेको विषय बाहिर आएको हो। यो विषय बाहिर आएपछि संस्थाका मूल समितिका 3 जना र लेखा समितिका 2 जना गरी 5 जनाले राजीनामा दिनुभएको छ। गत साउन 8 गते खुलेको मिटर रिडर पदमा कर्मचारी पदपूर्ति गर्नुपर्ने विषयमा संस्थाकै पदाधिकारीले घुस खाएको आरोप छ। सो पदका लागि भदौ 8 गते भएको परीक्षामा सहभागी एक उम्मेद्वारबाट संस्थाका पदाधिकारीहरूले 1 लाख बढी घुस मागेको दावी छ। हामीलाई मिटर रिडरको आवश्यकता थियो। हामीले मिटर रिडरको भ्याकेन्सी खोलेका थियौँ। त्यसमा चाहिँ 13 जना क्यान्डिडेटको आवेदन परेको थियो। त्यसमध्येबाट 11 जना चाहिँ परीक्षामा संलग्न हुनुभयो, 2 जना चाहिँ हुनुभएन। त्यसमध्येमा हामीले 1 जना छनौट हुनुभयो। अब 1 जना त्यसैभित्रका आवेदनकर्ताले चाहिँ मेरो पैसा खाएको मलाई बनाएन भन्ने खालको आक्षेप लगाएको छ समितिलाई भन्ने कुराहरू। संस्थाका अध्यक्ष खड्ग सिंह ओली, सचिव रमेश कुमार ओली र सदस्य जयप्रकाश साहुले राजीनामा दिनुभएको हो। रकम माग गरेको र रकम दिएपछि पनि कर्मचारी छनौट नगर्दा घुस खाएको विषय बाहिर आएको हो। समितिले उक्त पदमा सोही वाडाकी भगवती विष्टलाई छनौट गरेको छ। उक्त विषयमा श्रीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष खड्ग सिंह ओलीले आफूले घुस लिएको विषय सही नभएको दावी गर्नुभयो। विभिन्न दलबाट दबाब आएपछि आफैले राजीनामा दिएको उहाँको भनाइ छ। हामीले घुस कसैको लिया पनि छैन, कसैको खा पनि छैन, होइन। अब त्यहाँ चाहिँ 13 जना थिए त्यहाँ परीक्षा दिनेवाला, अनि त्यसमा चाहिँ उत्तीर्ण एउटा भयो, होइन, त्यो जिल्ला खानेपानीले गरेको हो। त्यसपछि जसले चाहिँ फेल भयो उनीहरूका चाहिँ आफन्तहरू यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ कुनै पार्टीका विप्लवका भिन्ने कुनै केही भिन्ने त्यहाँ मलाई बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मलाई बन्द गऱ्यो। अनि तोडफोड गर्छु, कालो सोदल्छु भन्ने कुरा चाहिँ विभिन्न कुराहरू गर्न लागि होइन, मैले बिहान 7 बजे खाना पनि खानु भएको थिएन। अनि त्यसपछि चाहिँ मैले अब यो क्षेत्र विगतै क्षेत्र हो, खानापानी त्योभन्दा अर्को व्यवस्था केही पनि छैन। अब 13-14 सय घरहरूले खानापानीबाट वञ्चित हुनुभन्दा म चाहिँ राजीनामा दिन्छु भने राजीनामा दिएर साँझ 7 बजे निक्ले आयो। त्यहाँ त जो मान्छेले पैसा दियो त उहाँहरूले त तपाईँहरूलाई पैसा लियो, समितिले पैसा लियो भन्ने आरोप छ नि त। त्यो हामीले लिया पनि छैन, खाए पनि छैन, चाहिँ अब त्यो उहाँहरूले चाहिँ अब प्रमाण जुटाएपछि कानुन सम्भव चाहिँ अब कानुनले जे गर्ने हो त्यसमा चाहिँ म तयार छु। घटना बाहिरिएपछि वास्तविकता के भएको हो भन्नेमा चर्चा चलिरहेको छ। यस विषयको निष्पक्ष आधारमा छानबिन हुनुपर्ने स्थानीयको भनाइरहेको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। पछिल्लो समय बाजुरामा व्यावसायिक स्याउ खेती हुने गरेको छ। यो सिजनमा कृषि ज्ञान केन्द्र बाजुराका अनुसार जिल्लाभर झन्डै 350 हेक्टर जमिनमा स्याउ खेती गरिएको छ। उक्त जमिन अनुसार वार्षिक 700 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। उत्पादन भएको स्याउलाई बिक्री वितरणका लागि बजारसम्म पुर्याउन भने किसानलाई हम्मे हम्मे पर्ने गरेको जनाइएको छ। यो सिजनमा पनि बाजुराको हिमाली गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, बुढीनन्दा नगरपालिका, गौमूल
गाउँपालिका लगायतका ठाउँको उत्पादन भएको स्याउलाई बजारसम्म पुर्याउन बाटोको सुविधा छैन। किसानहरूले अनेक झमेला बोकेर उत्पादन भएको स्याउलाई धनगढी नेपालगञ्जसम्म पुर्याउन बाध्य भएका छन्। बाटोको सुविधा नभएपछि समयमै बिक्री वितरण गर्न नपाउँदा त्यहाँका किसानहरूले स्याउ कुहिएर खेर जान थालेको बताएका छन्। गाउँमा कोल्ड स्टोर भएको भए पनि उत्पादित स्याउ त्यसै खेर जाने अवस्था नहुने स्वामी कार्तिकका किसान अनिल शाहीको भनाइ छ। कैलालीको गोदावरी नगरपालिका नौ सेहेरीमा बाढीले फत्काएको झुलुङ्गे पुल मर्मत भएको छैन। सो पुल मर्मत नहुँदा स्थानीयहरूले जोखिम तरिकाले आवत जावत गरिरहेका छन्। मर्मतका लागि सम्बन्धित निकायले ध्यान नदिएको त्यहाँका स्थानीयको गुनासो छ। साउन 22 गतेको पानीका कारण आएको बाढीले सेहेरीको भल्कादेखि बल्मीसम्म जोड्ने उक्त झोलङ्गे पुल भत्काएको थियो। गोदावरी नगरपालिका नौ सेहेरीमा खुटिया नदीमाथिको सो पुल अहिलेसम्म मर्मत भएको छैन, जसकारण स्थानीयहरूले जोखिम तरिकाले यात्रा गरिरहेका छन्। 22 गतिको साँझको पानी आएर एक्कासी यस्तो गरिदियो, यो गऱ्यो भनेपछि हामीलाई त हिँड्नलाई धेरै गाह्रो भयो। अब यो ठेकेदारले कस्तो बनाइदियो, त्यस्तो गरेर यो पुललाई अलि हामीलाई धेरै अप्ठ्यारो पर्सकिया छ। अहिले सुनाए भन्ने कुरो यहाँ आएर यस्तो गर्नु पर्यो भनेर कसैले पनि गरिदिएको छैन। प्रायः सबै चाहिँ समस्या भएर गएको छ कि अब जसै अब हिँड्ने गाई बाख्राले हामी अब चढाउनलाई उतार्नलाई यस्तो समस्या भइसकेको छ, भयङ्कर समस्या। अब हेर्नुभयो हजुरले अब यहाँ बाख्रा कसरी आइरहेको छ, त्यहाँ अप्ठ्यारो कति भइरहेको छ भन्ने कुरो त थाहै छ। तटबन्धन नै नगरी पुल बनाउँदा बाढीले पुलको पूर्वपट्टिको भाग बगाएको हो। पुलको आधा भाग बगाउँदा त्यहाँका स्थानीयलाई शास्ति भएको छ। पुलको पूर्वपट्टिको सिडी बगाउँदा आवत जावतमा समस्या भइरहेको हो। वर्षौँपछि बनेको पुलले केही दिन सहजता भए पनि हाल पुल भत्काउँदा निकै शास्ति भएको स्थानीयको भनाइ छ। खाली हो, मान्छे नतर्ने जस्तै बनाएर बडो अप्ठ्यारोसित ओहर दोहर गरिरहेछन् हजुर। त्यसको लागि कोही पनि यहाँ अहिलेसम्म कोही पनि यसको वास्तै गर्ने मान्छे कोही पनि आइदिएनन्। त्यसको लागि चाहिँ हामीलाई तत्कालै चाहियो हजुरको। त्यो सिँढी चाहिँ एकदमै भत्किया रहेछ। त्यो सिँढी एकदम जोडान छिटोमा छिटै गर्नु पर्दिनु राम्रो हुन्थ्यो हजुरको। त्यसपछि हजुरको अलिकति एक ऊ अरू बढाए पनि झनै राम्रो हुन्थ्यो हजुरको। सो पुल प्रदेश सरकारको 2 करोडभन्दा बढी लागतमा निर्माण भएको थियो। गत फाल्गुनदेखि पुल सञ्चालनमा आएको थियो। काम गुणस्तरहीन हुँदा निर्माण भएको 5 महिनामै पुलमा क्षति भएको स्थानीयहरूको भनाइ छ। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। दार्चुलामा डेङ्गु संक्रमणका कारण एक किशोरीको मृत्यु भएको छ। महाकाली नगरपालिका नौकी 14 वर्षीय किशोरी जेलिना चैसिरको डेङ्गु रोगको उपचारका क्रममा भारतको हल्दनीमा मृत्यु भएको हो। उहाँ दत्तुस्थित राष्ट्रिय मावि दत्तुमा कक्षा 9 अध्ययनरत हुनुहुन्थ्यो। जेलिनालाई केही दिन पहिले ज्वरो आएपछि उपचारका लागि जिल्ला अस्पताल दार्चुला लागिएको थियो। दार्चुलाको अस्पतालमा परीक्षण गर्दा डेङ्गु देखा परेपछि उपचार गरिएको थियो। घर फर्केपछि फेरि ज्वरोले च्यापेपछि उपचारका लागि भारतको पिथौरागढ लगिएको थियो। पिथौरागढमा समेत उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतकै हल्द्वानी रेफर गरिएको थियो। शनिबार उपचारका क्रममा हल्द्वानीमा जेलिनाको मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दार्चुलामा सन् 2023 सुरु भएता अर्थात् पछिल्लो 10 महिनाको अवधिमा 190 जनाको डेङ्गु संक्रमित भएका छन्। सालो आर्थिक वर्ष सुरु भएता साउनदेखि 21 जना संक्रमित फेला परेको जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका खोप अधिकृत वीरेन्द्र भट्टले जानकारी दिनुभयो। दार्चुला डेङ्गु संक्रमणको उच्च जोखिममा रहेको छ। ब्यासमा पछिल्लो समय डेङ्गु सार्ने लामखुट्टे समेत फेला परेको र उक्त लामखुट्टेबारे महेन्द्रनगरमा अध्ययनरत भइरहेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। केही वर्ष पहिले तराईका जिल्लामा मात्रै देखिने डेङ्गु पछिल्लो समय उच्च पहाडी र हिमाली जिल्लाहरूमा समेत देखा पर्न थालेको छ। कैलालीमा खोलामा डुबेर एक महिलाको मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका 5 तिलकपुरकी 40 वर्षीय पुष्पा ढकालको खोलामा डुबेर मृत्यु भएको हो। शनिबार दिउँसो लम्कीचुहा नगरपालिका 1 स्थित रोडा खोलामा डुबेर उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँको टिकापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी कुलदीप चन्दले जानकारी दिनुभयो।
चट्याङ लागेर बाजुरामा बालिकाको मृत्यु भएको छ। जिल्लाको बढी मालिका नगरपालिका छ कोर्दामा चट्याङ लागेर शनिबार राति एक बालिकाको मृत्यु भएको हो। स्थानीय मासथलाले खर्कमा राति परेको चट्याङबाट कोर्द गाउँका तुले रावलकी 11 वर्षीय छोरी परु रावलको मृत्यु भएको। चट्याङबाट रावलका 2 भैँसी र 1 गाई मरेका छन्। भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको शिर किल्लामा रहेको धौली गङ्गा जलविद्युत परियोजनाको बाँधका ढोका 4th पटक खोल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीले आइतबार 1 सूचना निकालेर सोमबार बिहान 5 देखि मङ्गलबार बेलुकी 8 बजेसम्म धौली गङ्गाको बाँध ढोका खोल्ने जनाएको हो। भारतीय प्रशासनले सिल्ट सरसफाई गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी शङ्कर बहादुर बोहराले बताउनुभयो। बाँधका ढोका खोल्दा महाकाली नदीमा पानीको बहाव बढ्ने भन्दै प्रशासनले नदी किनार बस्तीका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। सोमबार र मङ्गलबार 2 दिन बाँधको ढोका खोलिने भएकाले नदी तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। महाकाली नदी किनारमा आवजावत नगर्न समेत भनिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि बैतडीको पञ्चेश्वरसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित ठाउँमा बस्न प्रशासनले आग्रह गरेको छ। भारतले बर्खाको समयमा बेला बेला बाँधका ढोका खोल्दै आएको छ। भारतले गएको असार 26 गते पहिलोपटक बाँधका ढोका खोलेको थियो भने पुनः साउन 6 गते दोस्रो पटक बाँधको ढोका खोलेको थियो। साउन 6 गते दोस्रो पटक खोलेको बाँधले दार्चुलाको पारिपट्टि भारतीय क्षेत्र दार्चुलामा एक घरबाडीले बगाएको थियो। यस्तै साउन 32 गते तेस्रो पटक बाँधको ढोका खोलिएको थियो। यसअघि 2070 सालमा भारतको नेपालतिर कुनै जानकारी नदिए बाँधका ढोका खोल्दा नेपालतिर क्षति भएको थियो। पछिल्ला वर्षहरूमा भारतले परियोजनाका ढोका खोल्दा नेपालतिर पूर्व जानकारी दिने गरेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। तराईमा मरुभूमिकरणको संकेत देखिन थाल्यो। धनगढी उपमहानगरपालिकाले नीति बनाएर भूमिगत पानी पुनर्भरण गर्दै। कैलालीको गोदावरीमा सिरुपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा भ्रष्टाचारको विषय बाहिरियो। कर्मचारी भर्ना गर्दा घुस मागेको विषय बाहिरिएपछि संस्थाका अध्यक्ष लगायत 5 जनाले राजीनामा दिए। बाटो सुविधा नहुँदा बाजुरामा उत्पादन भएको स्याउ बिक्री वितरण गर्न कठिनाई। कोल्ड स्टोर पनि नभएपछि स्याउ कुहिएर खेर जान थाल्यो। र दार्चुला डेंगू संक्रमणको उच्च जोखिम। उच्च हिमाली क्षेत्र ब्यासमा समेत डेंगू सार्ने लामखुट्टे फेला। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।